पाल्पाको एकदम फेमस डिस हो क्या चाहिँ यो चाहिँ खान्छन् खान्छन् गाडी रोकेर भए पनि खाएर आउँछन् पाल्पाको चुकाउने भनौँ न तरकारी चलाउने अब ढेँडो मस्काउने नमुनाको लागि बनाएर ल्याएको यो डाडु कोही भुट्ने कप्टेरो बाध्यता पनि रहर पनि माछा मासु टमाटर अकबरे कागती राम्रो हुँदै गएपछि त अब मान्छे राख्नु पर्ला है हामी यति बेला दरबार मार्गमा रहेको रैथाने कृषि हाट बजारमा आइपुगेका छौँ र यहाँ चाहिँ यो चुकाउनेको स्टल राख्नु भएको रहेछ अचार आलसको छोप माछाको अचार डल्लीको अचार र अन्य अब यो चुकाउने पनि यो माटोको भाँडामा जुन यो हाँडीमा राख्नु भएको रहेछ हाँडीमा चुकाउने विशेष कुरा अनि दिदी नमस्कार है नमस्कार हजुरको नाम मेरो नाम नितु सिंह घर कता बुढा नीलकण्ठ बङ्गाल हजुर तपाईँले अन्य यो स्टलमा अलिक फरक राख्नु भएको रहेछ अन्य भन्दा हजुर के छ तपाईँको यो स्टलमा चाहिँ के के हाम्रो चाहिँ अब घरमा बनाएको अचार है मेरो आफ्नै भान्सामा आफ्नै भान्सामा बनाएको अचार हो यो चाहिँ हामी धेरै बनाउँदैनौँ यहाँ ल्याउनलाई मात्रै अनि यो चाहिँ दही यो पाल्पाको चुकाउने भनौँ न पाल्पाबाट बनाउनु भएको यो यो चाहिँ दही आलु दही के हुन्छ मिक्स दही आलु प्याज हरियो खुर्सानी सबै हालेर यो चाहिँ अनि के छ स्वास्थ्यको लागि चाहिँ के फाइदा हुन्छ यो चुकाउने खाँदा चाहिँ के मिठो हुन्छ कि मिठोको लागि खाने कि स्वास्थ्यको लागि मिठो स्वास्थ्य सबै राम्रो छ घरको लोकल आलुको टेस्ट चाहिँ कस्तो हुन्छ यसको अहिले चाखी हेर्नु मिठो छ भनेपछि अब दर्शकहरूलाई पनि थाहा नहुनसक्छ उहाँहरूको लागि चाहिँ यो टेस्ट के गुलियो हुन्छ कि नुनिलो हुन्छ नुनिलो हजुर भनेपछि सबै मिक्स गरेर बनाउनु भएको हजुर हजुर ए अनि यो कसरी सिक्नुभयो र तपाईँले यो कसरी यो फाइदा छ भन्नुभयो के हुन्छ यसबाट फाइदा यो चुकाउनेबाट अब यो गर्मी आममा त्यसै दही भनेपछि हामीलाई चिसो त चाहियो होइन त्यसरी भयो अनि प्याज पनि फाइदै भयो उसिनेको आलु हुन्छ अनि घरमा अब कसरी सिक्नुभयो भन्दा पनि हामी पाल्पातिरको मान्छे हाम्रो पाल्पाको एकदम फेमस डिस हो क्या यो चाहिँ ए पाल्पामा चाहिँ एकदम फेमस सबैले खान्छन् सबैले यो चाहिँ खान्छन् खान्छन् पाल्पामा गाडी रोकेर भए पनि खाएर आउँछन् भनेपछि के बिहान खाने हो कि यो दिउँसो जतिखेर पनि खाने हो कि अब जतिखेर खायो नि हुन्छ हजुर भनेपछि यसमा चाहिँ के कतिमा तपाईँले यो दिनुभएको छ यसको 50 रुपियाँ 50 रुपियाँ हजुर अनि भनेपछि 50 रुपियाँमा बिहान के छ धेरै खाना आउनुहुन्छ के भन्नुहुन्छ ओ धेरै आउनुहुन्छ अस्ति त एकैछिनमा सक्यो सक्यो है भनेपछि तपाईँले बिहान बनाएर ल्याउनु भएको बिहान बनाएर बिहान यहाँ त 6 बजेदेखि 12 बजीसम्म 12 बजीसम्म हो हामीले बिहान नै हो बनाउने हजुर अनि तपाईँसँग अन्य चाहिँ यो के यो अचार राख्नु भएको छ के छ यो अचार त धेरै पाइन्छ खासमा तपाईँमा को यो स्टलमा चाहिँ के फरक छ सबै कहाँ पाइन्छ तर यो हाम्रो होममेड एकदम घरकै तोरीको तेल घरमै बनाएको आफ्नै भान्सामा अर्ग्यानिक अर्ग्यानिक एकदम त्यो के छ टेस्टमा पनि फरक हुन्छ फरक छ फरक चाहिँ छ यो अब करेलाको अचार यो लप्सीको होइन टमाटरको सबै छ तपाईँसँग हजुर सबै छ के चिकनहरू माछा मासु टमाटर अकबरे कागती अनि तामा अनि त्यसपछि अरू के टिमुरको छोप भयो आलसको छोप गुन्द्रुकको छोप सबै छ के कतिमा दिइ राख्नु भएको छ सबैको आफ्नो छ यो टिमुरहरूको चाहिँ 200 रुपियाँ हजुर सस्तो महँगो अचारहरू हो यो मासुको अचार मासु हजुर माछाको चाहिँ आउँदैछ पुरा यो सस्तो महँगो चाहिँ के हुन्छ मासु यसको चाहिँ 450 450 यसको 1000 यसको 800 यसको 800 भनेपछि तपाईँकोमा चाहिँ यो मेन भने चुकाउने नै फरक रह्यो है हजुर मध्येमा हजुर हजुर चुकाउने पनि फरक अचार पनि फरक अचार पनि फरक फरकै हो भनेपछि अब आफ्नै गाउँघरको होइन अब आफैले बनाएको खाना नभ्याउनेहरूका लागि चाहिँ अरूले बनाएको आफ्नै घरमा बनाएको पनि खाना फरक परेन परेन एकदमै परेन केही परेन सिसाको डिब्बामा यस्तो राम्ररी अनि के छ यसबाट चाहिँ आम्दानीको स्रोत चाहिँ के कस्तो हुन्छ ठिकै गइरहेछ सकिँदो रहेछ ठिकै हुँदैछ अनि तपाईँले किन यो अचारै बनाउनु भयो अन्य पनि त तपाईँले केही बनाउन सक्नुहुन्थ्यो होला मैले जानेको चाहिँ अचारै भयो है पहिलेदेखिबाट मिठो बनाउनुहुन्थ्यो आफ्नो घरमा पनि हजुर हजुर पहिलेदेखिबाट अचार खानुहुन्थ्यो तपाईँ अचारको पारखी हुनुहुन्छ हजुर हजुर है ल ठिक छ एकदमै खुसी लाग्यो यदि अब चुकाउने जो कोही पनि अब पाल्पातिर होइन कहीँ कतै
हुनुहुन्छ भने तपाईहरु आएर खान सक्नुहुन्छ हैन हजुर हजुर के छ सेवामा हाजिर हुनुहुन्छ अ हाजिर छु एकदम अब यो रैथाने कृषि हाट बजार यो शनिबार मात्र लाग्ने गर्दछ हजुर वहा दिदीको 6 बजे देखि 12 बजे सम्म भन्छ के गति बिक्री वितरण भइराछ के छ ठिकै हुन्छ यहाँ हामीले धेरै ल्याउँदैनम यति नै हुन्छ है हुन्छ बिक्री भन्छ अर्डर गर्न चाहेमा चाहिँ अर्डर पनि छ आउन सक्यो हजुर अनलाइन पनि छ हाम्रो हजुर हजुर भन्छ आम्दानीको हिसाबले नि अब धेरै अचार व्यापारीहरूले लाखौं कमाए भन्छ नि दिदी के यो साच हो लाखौं त कमाउन सक्या छैन है तर बिस्तारै गरिदै छ बिस्तारै बिस्तारै तपाई पनि लाखौंको लाइनमा हुनुहुन्छ अब बिस्तारै अगाडि बढौं दिदी नमस्कार है नमस्कार हजुरको परिचय पाउन मेरो नाम युगमा राई हो घर कता हजुरको मेरो सोलुखुम्बु हो स्थायी घर चाहिँ यहाँ चाहिँ म अहिले काठमाडौँ बुढानीलकण्ठमा बस्छु ए बुढानीलकण्ठ भनेपछि तपाई पनि रैथाने कृषि बजारको सदस्य हुनुहुन्छ हजुर कसरी चाहिँ तपाई यहाँ आउनु भयो खासमा खास त अब मेरो श्रीमान चाहिँ रैथाने एग्रिपोर्टर्सको चाहिँ सचिव हुनुहुन्छ उहाँबाट नै हो है भनेपछि यो के हो तपाईँले राख्नु भएको सामान चाहिँ अलिकति छुट्याउनै गाह्रो भयो क्या हामीलाई पनि हजुर विशेष चाहिँ यो अब यो भुटेको मकै होइन यो भुटेको मकै हो अनि यो मकै भुट्ने कप्टेरो यसले कप्टेरो भन्दोरहेछ अनि यो अब नेपाली भाषामा भन्ने हुन्छ ढिँडो मस्काउने दाबिलो दाबिलो अनि यो सबै एउटै हो अनि यो चाहिँ अब धेरैले यहाँ सोध्नुभयो कि डाडु पाउँदैन भनेर चाहिँ उसको नमुनाको लागि बनाएर ल्याएको यो डाडु ए तपाईँले फेरि अर्डर गरेर अर्को बनाउनुहुन्छ हजुर चाहेको खण्डमा हजुर चाहेको खण्डमा चाहिँ अर्डर गर्नुभयो भने बनाउनुहुन्छ बनाइन्छ अनि त यो चाहिँ यो जुन यो ओखल के भन्छ है हजुर ओखल ओखली यसमा चाहिँ के पिए के पिनिन्छ यो त विशेष त अब त्यही अचारहरू होइन अनि अदुवा लसुन हल्का हल्का चिजहरू अब पहिला त यसैमा पिसेर खाइन्थ्यो होइन अहिले चाहिँ अब अरू नयाँ साधन निस्केकोले यसको प्रायः अब प्रयोग थोरै उसमा हुन्छ अनि यो यस्तो अनि यो घर जस्तो चाहिँ के हो यो खासमा यो हलो पनि देखिन्छ यो चाहिँ अब हाम्रो नेपालमा के अरे कृषि प्रधान देश भन्छ होइन त्यसकै नमुना बनाएर यहाँ सजावटको रूपमा तपाईँहरूले यो के बेच्न राख्नुभयो कि हजुर बेच्न पनि अब यहाँ त्यस्तै हो है भनेपछि यो अब हलो चाहिँ के छ साँच्चीकैको हलो चाहिँ बनाउनुहुन्छ कि हुँदैन अर्डर आयो भने बनाइन्छ ए हलो पनि बन्छ हजुर सब थोक बनाउनु बनाइन्छ अनि तपाईँहरूले चाहिँ किन यो बनाउनु थाल्नुभयो खासमा कसरी सोच बनाउनु भयो अब सोच त रैथाने नै होइन रैथाने पहिलादेखि चलिआएको सामानहरू त्यही चाहिँ अब सोचेर बनाएको यो बनाउनु चाहिँ अब हामी सबै स्टोरमा घुम्यौँ तपाईँको चाहिँ अलिक फरक लाग्यो क्या हजुर यो चाहिँ किन बनाउनु भयो होला यो मान्छेले कसरी किन्छन् भन्ने त्यो जिज्ञासा लाग्यो कि मानिसहरूले किन्दा रहेछन् हजुर किन्नुहुन्छ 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 है जे होस् बजार छ है हजुर अनि के छ यो दाबिलोहरू चाहिँ अब के छ यो ढेँडो पकाउँदा केमा यो युज हुन्छ खासमा दिदी विशेष त यसको ढेँडो मस्काउने नै हो होइन पहिलादेखि भएको अब तरकारीहरू चलाउन त्यस्तै अब त्यस्तै हो तरकारी चलाउने अब ढेँडो मस्काउने त्यस्तै हो यिनीहरू चाहिँ कति कतिमा बेच्दै हुनुहुन्छ यो चाहिँ यो ठिकै छ धेरै महँगो नि छैन सस्तो पनि छैन ठिकै छ हजुर है भनेपछि यसमा त मेहनत त अलि धेरै लाग्छ नि लाग्छ नि सर कति समय लाग्छ यो चाहिँ कहाँ बन्ने गर्छ यो चाहिँ यहीँ स्थानीय ऊ हो बनाएको यो चाहिँ हात्तीगौँडामा समय त लाग्छ नि यसलाई काट्नु पऱ्यो यसलाई चिर्नु पऱ्यो बाँस चिर्नु पऱ्यो अनि सफा गर्नु पऱ्यो यसलाई गर्नु पऱ्यो समय त लाग्छ टन्नै भनेपछि अब सस्तो खोज्छन् होइन हजुर सस्तो दिन पर्ने हुन्छ हजुर
बहुत गाह्रो छ है मुश्किल छ व्यापार गर्न गाह्रो छ नि सर के छ के कति फाइदा हुँदो रहेछ यसरी बेच्दै गर्दा खेरि के छ आम्दानीको स्रोतको रूपमा के छ अब तपाईलाई आफूलाई खर्च टार्न पुगे छ दिदी पुग्छ पुग्छ है पुग्छ भन्छ आफू सन्तुष्ट हुनु पर्यो हजुर सन्तुष्टै छु म हजुर अनि के कति आम्दानी हुँदो रहेछ दिदी दिनमा अब व्यापार भइहाल्यो भने त हुन्छ आफूले सोचे जस्तै ठिकै सन्तुष्टि नै छु सोचे जस्तै हजुर सोचे जस्तै छ भन्छ अब धेरै जना अब अहिले पछिल्लो समय रोजगारी छैन भनेर विदेश सिधै गर्दा तपाईहरुले चाहिँ जुन यो गाउँघरमा पाइने जुन यो परम्परागत जुन सामानहरु बनाउँदै गर्दा खेरि चाहिँ अब यसबाट पनि बेचेर चाहिँ के आम्दानी गर्न सकिदो रहेछ भन्ने चाहिँ एउटा उदाहरण दिनुभएको छ हजुर हजुर अनि के छ अब विदेश चाहिँ के छ दिदी जान बाध्यता हो कि रहर हो त खासमा दुईटै बाध्यता पनि रहर पनि रहर पनि है हजुर भने के छ नेपालमा चाहिँ सम्भावना छ कि छैन खासमा के गरियो भने सम्भावना छ सम्भावना छ है भन्छे नेपालमै गर्न चाहे भने मजाले गर्न सकिदो रहेछ सकिन्छ सकिन्छ रहेछ आफूले ज्यान पाल्नको लागि त्यस्तो गाह्रो पर्दैन नि के छ हजुर त्यो चाहिँ ठिकै हो हजुर है हुन्छ ठीक छ ल अब व्यापार गर्नु होला दिदी खुशी लाग्यो हस धन्यवाद